आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सरकारले माइतीघर मण्डेलामा अब दुवै पक्षलाई कार्यक्रम गर्न नदिने निर्णय गरिसकेपछि हाम्रो बिचमा यतिखेर एमालेका युवा नेता र राष्ट्रिय युवा सङ्घका महासचिव सुमन गिरी हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु सुमनजी नमस्कार र यदुनाथ सिक्दल हुनुहुन्छ सचिवालय प्रमुख नागरिक बचाऊ अभियान होइन हजुर यहाँहरू दुबैलाई कार्यक्रम स्वागत गरिरहँदाखेरि सरकारले तपाईँलाई झापड हारे नि सुमनजी सरकारले झापड uh, हानेको होइन सरकारले सरकार uh, एउटा बुद्धिमत्तापूर्ण निर्णय गरे जस्तो लाग्छ हामीलाई हामी जन सरकार र जनजीविकाको विषयमा आवाज बुलन्द पार्ने सङ्गठन हो हामी कसैका पछि लागेर कसैको कार्यक्रम बिथोल्न जाने सङ्गठन होइनौँ हाम्रो छुट्टै कार्यक्रम र कार्यदिशा छ त्यसमा तपाईँहरू कार्यक्रम बितुल्ने पक्ष हुनुहुन्थेन हामी थिएनौँ हामी थियो यो सरकारको विरुद्धको हाम्रो आन्दोलन हो सरकारको विरुद्ध हाम्रो दुर्गा प्रसाईको विरुद्धको कार्यक्रम अथवा यो सरकारको अभियान पनि विरुद्ध होइन एउटा व्यक्तिको पछाडि लाग्ने संगठन होइन तर त्यस्ता प्रवृत्तिको पछाडि चाहिँ हामी लाग्छौँ पछिल्लो समय महेशलाई जसरी दुर्गा प्रसाईजीले खुल्याउनु भएको छ तपाईँ के भन्नुहुन्छ के खुलाउनु भएको छ उहाँले के बोल्नुहुन्छ उहाँका बोलाइको पछाडि लाग्न सकिन्छ उहाँले एकचोटि मैले कता कता देखिरहेको थिएँ मेरो पुटिनसँग डाइरेक्ट कुरा हुन्छ मेरो मोदीसँग डाइरेक्ट कुरा हुन्छ उहाँहरू यहाँ नेपाली नेताहरू लाइन पर्छ भन्दै हुनुहुन्थ्यो वाइडेन्ससँग कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो अब उहाँको पछि लागेर सकिन्छ त्यसमा सरकारले आज जे निर्णय गर्यो युवासँगै स्वागत गर्यो स्वागत हामीले गरेको भन्दा पनि सरकारले हामीलाई सरकारको अब पा भनौँ न सिड कार्यालयबाट हामीलाई प्राप्त जानकारी अनुसार हामीले चाहिँ कार्यक्रम यो तिस दिनसम्म चाहिँ यो निषेधाज्ञा गरिसकेपछि त्यहाँ कार्यक्रम नगर्न दिने भइसकेपछि हामीले आफ्नो कार्यक्रम स्थललाई अलिक परिवर्तन गरेका छौँ हाम्रो कार्यक्रम कार्यक्रम कहाँ हुँदैछ हाम्रो कार्यक्रम हुन्छ

ल्याउँदै हुनुहुन्छ जनता हामी त जनता छन् साठी लाख साठी लाख लघुवित्त महिलाहरू पीडित छन् दस लाखभन्दा बढी व्यवसायहरू पीडित भएर जाने आज पाँच लाखभन्दा बढी व्यवसायहरू पासपोर्ट भोगेर विदेश गइसके यो देशमा किसान मजदुर व्यापारी उद्योग कहाँ देख्नुभयो तपाईँले भएका उद्योग धन्दाहरू कल कारखाना बेचेर खाए कौडीको मूल्यमा यिनले कहाँ देख्नुभयो उहाँले भन्दै हुनुहुन्छ पुटिनसँग मेरो भेट हुन्छ ऊसँग भेट हुन्छ भनेर खिल्ली उडाउँदै हुनुहुन्छ साथीले मजाक सोच्नु आज दुर्गा पर्छ दुर्गा प्रसाय त्यस्तो त्यस्तो कमजोर सोच्नु भएको छ दुर्गा छ नि पुटिनसँग कुरा भएको किन किन हुन हुन सक्दैन हावादारी कुरा मिल्छ नि हावादारी कुरा गरे आज दुर्गा प्रसाई पछि लाखौँ मान्छेहरू आज एक करोड नब्बे लाख मान्छेहरू अथवा दुई करोड नब्बे लाख मान्छे आज ठिकठकै सामाजिक सञ्जालमा उनासै प्रतिशत दुर्गा दाई यो देशको प्रधानमन्त्री हो दुर्गा दाई आउनुपर्छ दुर्गा दाईले देश बनाउँछ भनेर किनभने दुर्गा प्रसायले देश बनाउने बनाउनु सक्छ के छ कमी देख्नु भएको छ एउटा व्यवसायमाथि चाहिँ धराशय बनाइने हिसाबले जाने यी सरकारका नालायकहरू अझ उहाँले प्रतिपक्षका कुरा सरकारको कुरा तपाईँहरू हो सबै एकजना प्रेम सुबालबा सबै सरकारमा गएर प्रचण्डलाई घोटाले होइन प्रधानमन्त्री बनाएन ए नै नैतिकताको कुरा छ पार्टीसँग कहाँ छ नैतिकता मान्छे पार्टीहरूसँग पार्टीहरूले जुन प्रश्न उठान गर्नु भएको छ त्यसमा तपाईँको भनाइ के छ उहाँले त भन्नुभयो हामी जिल्ला कार्यक्रम गर्छौँ र तपाईँहरू तिन कार्यक्रम गर्न सक्नुहुन्छ के सोचिएको छ हामीलाई हामी जनताको जनताका चाहिँ भुइँ मान्छेको मुद्दा लिएर उठाए मान्छेले हामीलाई माइती गर्न सक्दैन तिन कुनेलाई पनि सक्दैन हामी काठमाडौँभरि कब्जा गर्न सक्छौँ हुनसक्छ निषेधित सरकारले जाने मलाई के बताउनु छ अहिलेको अवस्थामा छ नि दुर्गाप्रसाई भर्सेस महेश बस्नेत किन भयो राष्ट्रिय राजनीतिमा नेपाली युवा राजनीतिमा कुरा गर्यो भने पछिल्लो पुस्ताको एउटा नेता हो महेश बस्नेत हिजो त्यो हतियार बोक्ने वाइसिएलले काठमाडौँ कब्जा गर्छु भन्दा महेश बस्नेतले नेतृत्व गरेर युथ फोर्सको कमान्ड जतिखेर गर्नुभयो एक झटकामै त्यो आन्दोलन तुेको इतिहास हामीसँग अगाडि छर्लङ्गै छ अब यी प्रसाय जस्ता व्यक्तिका पछाडि हामी लाग्दैनौँ यो कुरा गर्नु पनि मलाई खास औचित्य लाग्थेन मलाई अब ऋषिजीले आज मलाई बोलाउँदा मलाई एक्लै भनेर बोलाइरहनु भएको थियो खै केही छैन उहाँ आउनुभयो मित्र आउनुभयो राम्रै छ कुरा तर पनि के भन्छु भन्दा निराशामा बद्लिएको नेपाली समाजमा अलिक केही मिठा कुरा गरिदिँदा केही हदसम्म नयाँ शक्ति नयाँ पार्टीहरू हिजो चौसठीको तागामा नेकपा माओवादी केन्द्र पनि अलिकति म मत ल्याएकै हो तर जनताले बुझे आज माओवादीको हैसियत के छ अब दुर्गा प्रसाद जस्ता अभियन्ताका नाममा लोपीपापीका झुन्डहरू आफ्नो अब ब्याङ्कको ऋण तिर्नको समस्या छ होला अब त्यो ऋण तिर्ने समस्यालाई कसरी अब पूर्ति गर्न सकिन्छ भनेर उहाँको वा वाक्कलाई हेर्नुभएकै छ उहाँले के बोल्नुहुन्छ समाज यो समाज सुन्न लायक बोल्नुहुन्छ अहिले देशभरिबाट आऊ बा सडकमा के गरिदेऊ यस्ता शब्द प्रयोग गर्नु चाहिँ त्यस्तो त्यो शब्द त लेभलको हामी उहाँले भन्नुभएको छ पैसा पनि दिन्छौँ भन्नुभएको छ अब उहाँले त पैसा चन्दाको नाममा तपाईँको चाहिँ त्यो स्क्यान राखे कोड राखेर अभियानको नाममा मागिरहनु भएको छ माग्न मा मिल्छ मिल्दैन यो राज्य कहाँ छ यो राज्य लाचारभर बसिरहेको छ उहाँले त भन्नुभएको छ आका हाकी चालिस करोड रुपियाँ खर्च गर्छु उहाँले अब कहाँडा खर्च गर्नुहुन्छ उहाँको त अब हैसियत देखिसकेको छ त के उनी विद्वान व्यक्ति हुन् कुनै कुनैसँग योजना छ कुनै गालीको राजनीतिबाट केही समय ताली पाउन सकिएला तर दीर्घकालीन त्यसले के केही दिन सक्छ देशलाई केही दिन सक्दैन तर अहिलेका युवाहरू किन दुर्वसाङको पछि लागेको छैन कारण त्यो होइन त्यो देखिन्छ झुन्ड त सबैको हुन्छ कहीँ न केही झुन्ड त हुन्छ नि त झुन्डलाई देखाएर देशै नतिर छ भन्ने खालको त्यो दिवास्वक देख्नु चाहिँ उहाँको अब मूर्खता हो म उहाँलाई त भन्दिनँ त्यति उहाँलाई त म सम्मानै गर्छु उहाँ एउटा दृष्टि उसमा हुनुहुन्छ मैले उहाँलाई त्यति उस उसकेर बोल्नु मिल्दैन उहाँले चाहिँ राम्रै कुरा उठाउनु जस्तो लाग्छ मलाई तर उहाँहरू आशा निराशामा बन्दिँदा कहिले काहीँ केही असम्म केही छोटो समयको लागि सफल हुन सक्छन् समय समय? लागने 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 नेपाली जनताले बुझेको छ चिनेको छ उहाँका एजेन्डा लघुवित्त गर्नुभयो उहाँले के भन्नुभयो साठी लाख लघुवित्तबाट पीडित भन्नुभयो पीडित होइन क्या काम गर्न दिएको हो नि त ऋण त नतिरेपछि पीडित भएन क्या एक करोडभन्दा प्लस नेपाली जनताले ब्याङ्कहरूमा लघुवित्तहरूमा बचत गरेका छन् हाराहारी उन्नाइसदेखि बिस लाख जति मान्छेहरूले ऋण लिएका छन् त्योमा पनि घर खर्च विवाहवारी स्वास्थ्य उपचार दैनिक खर्चका रूपमा लिएका ऋणहरू आठ दस लाख छन् सात आठ लाख ऋण होला व्यावसायिक ऋणहरू त्यसमा पनि एक दुई लाख मात्र ऋण होला बिस लाख माथिका ऋणहरू अनि एक दुई लाखका व्यवसायिक जुन पापीको झुन्डालाई ला बचाउनको लागि फाइदा हुनको लागि एक करोड प्लस जनताको चाहिँ तपाईँको बचतको तपाईँको चाहिँ असुरक्षित गर्न सकिन्छ त अनि ब्याङ्क फेलयर हुने लघुवित्त फेलयर हुने कुरा भनेको मुलुक फेलियर हुने कुरा हो आज केही समय तातो लाग्ला ऋण दिन पाइँदैन भन्दा केही समय लोभ लाग्ला व्यक्तिहरू पछि लाग्न पनि सक्लान् पापीको झुन्ड कोही छ भने तर मुलुक नै फेलेयो भने ब्याङ्क नै फेलेउने पद्धति कसैले बोल्छ राख्छ भने त्यो पाइन्छ त्यो गर्न मिल्छ भक्कै मिल्दैन मिल देखाउने देखाउनेकातिर लघुवित्तका पीडित देखाउने अनि ब्याङ्कलाई ठग्ने नियत देखिँदैन प्रष्ट रूपमा चिनिँदैन प्रष्ट रूपमा छ सात सय करोड ऋण लिएको छ लेखाजोखा छैन हिसाब किताब छैन भन्दा लघुवित्तको अगाडि देखाउने डन्डा आफ्नो ऋण बना मिनार बनाउने उहाँको यो व्यवहार जस्तो लाग्छ हामीलाई उहाँले गरेको यो काम जस्तो लाग्छ सिक्दैछ जस्तो अहिले आएर तपाईँहरूले जुन किसिमको नारा दिइरहनु भएको छ नि हाम्रो देश नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ यो देशमा तपाईँहरू जनताले फालेको रास संस्थाको एजेन्डा किन बोकिरहनु भएको छ तपाईँहरूको अभियान त्यही हो अहिले पक्राउ उहाँको कुरातिर जान्छु उहाँले दुर्गा प्रसाईलाई मेडिकल माफिया भन्नु हो दुर्गा प्रसाईले बिस वर्ष अगाडिदेखि सोच बनाएर मेडिकल कलेज क्यान्सर अस्पताल खोल्दा अहिले भएको चाहिँ ठुलो स्टार होटेल खोल्दा सयभन्दा बढी चाहिँ तपाईँको चाहिँ तपाईँको भवनहरू चाहिँ मलहरू बनाएर बेचिरहनु भएको छ अनि उहाँलाई चाहिँ नि पाँच पाँच अरब रुपियाँ ऋण तिर्नलाई अनि ब्याङ्कबाट ऋण लिएर तिर्न नसकेर देखाउनु पऱ्यो नि त दुर्वस्थाले ऋण तिर्नु ऐच्छाइ छैन मेडिकल माफिया माफियाहरू बोलिदिने मेडिकल माफिया हो

कम्युनिस्ट पार्टीमा अन्डासिबीको इन्चार्ज गइराको बोक्नुहोस् त्यो बेलामा चारजना ससलसित लडेर यो देशमा गणतन्त्र ल्याएर राजा चाहिँ फालेर यो देशमा सही गणतन्त्र आउँछ सही लोकतन्त्र आउँछ आज करोडौँ युवाहरू पासपोर्ट बोकेर भित्र बाहिर देशमा जाने उनीहरूको रगत पसिना चुसेर यहाँ ब्याङ्क खोलेर कौडीको मूल्यमा बेचेका सयौँ उद्योगहरू

जब नेतृत्व ने नेपाल नेपाली काङ्ग्रेसले गर्यो यो सरकारको नेतृत्व नेपालको सरकारको नेतृत्व निजीकरणको नाममा कल कारखाना उदो धन्दा बेचेर खाएको नेपाली काङ्ग्रेसले पहिलो चरणमा नेपाली युवाहरू विदेशी बाध्य भएको त्यो यथार्थ सत्य हो छ्यालिस सालपछि जति पनि मुलुकमा उद्योग धन्दा कलकर्का थिए रोजगारीको अवसर थियो दोस्रो चरण थियो मुलुकमा जनयुद्धको नाममा धनयुद्ध गरियो माओवादी केन्द्रले जनयुद्धको नाममा नेपाली युवाहरूलाई युद्धमा हुमाउनु बाध्य बनायो दर तराश धम्कीको वातावरण सिर्जना गरेर नेपाली युवाहरू देशमा बस्न सकेका प्लान भयो मैले यो जोड्न किन सोधेको छु पहिलो चरण नेपाली काङ्ग्रेस निजीकरणको नाममा उद्योग धन्दा कलकर्ना बेचेर खायो दोस्रो चरण के थियो जनयुद्धको नाममा डर त्रास धम्की भइसकेपछि नेपाली युवाहरू बाध्य भए आज हिजो टाउको मूल्य तोक्नेहरू नेपाली काङ्ग्रेसहरू र मूल्य भएकाहरू माओवादीहरू आज गठबन्धनका नाममा देशको नेतृत्व गरिरहेका छन् त्यो के का लागि भएका छन् मुलुक समृद्ध बनाउन गरेका छन् हामी यिनीको विरुद्धमा जानु पर्दैन सरकार विरुद्ध जानु पर्दैन नागरिक बचाउ अभियान बसाउ अभियानमा आज यो सरकारले विभिन्न किसिमका काण्डहरू नेकपा एमाले प्रति लक्षित गर्छ त्यसका नेताहरू लक्षित गर्छ अनि हामीमाथि प्रहार गर्छ आरोप लगाउँछ अनुसन्धान गर्दै जाँदा के हुन्छ आफ्नै पार्टीप्रति फर्किन्छ तर अनाहकमै आरोप लगाउने आरोप प्रमाणित गर्न नसक्ने लघुवित्त बाहिर ऋण लिएर तिर्न नसकेर आज साठी लाख महिलाहरू एक लाख रुपियाँ लिँदाखेरि उसले उसको हातमा सत्तरी हजार पर्छ क्या सत्तरी हजार उसको हातमा पर्दा एक लाखकै उसले सामा ब्याज बुझाउँछ उसले दस लाख बुझाउँदासम्म पनि उसको ऋण सकिन्न लघुवित्त तपाईँले त्यसरी लखिरहेको छ त्यो कुराको खोजी गरेको पर्दाबास गरेको खै आज अठार बिस चौबिस ब्याज दिएर

कल कारखाना राजनीतिक कार्यकर्ता भर्ती गरेर यहाँका सय उद्योगहरू बन्द गरेर नेपालीलाई विदेश पठाउने यस्ता नालायक पार्टीहरू यो देशमा आवश्यक छैन प्रश्न सुन्नुहोस् न र भएको छ तिनको जीवनले के पाए आज गणतन्त्र आउँदा मेरो झुपरीको नजिक एउटा चाहिँ सुकुमवासीले घर पाएकी पाएन उसको उसको आँग र फाटो एकास खाना पाएकी पाएन उसले रोजगार पाएकी पाएन राम्रो स्वास्थ्य पाएकी पाएन

सात गते जनताले भनेर हाल्छन् तपाईँ राष्ट्रिय टेलिभिजन च्यानलमा हुनुहुन्छ बोल्दाखेरि राम्रोसँग बोल्नुहोस् सभ्य भएर बोल्नुहोस् श्रेष्ठ भएर बोल्नुहोस् तपाईँलाई मैले सुन्नु लाइभमा हुनुहुन्छ तपाईँकारी भयो तिस वर्ष भयो देशमा प्रजातन्त्र गणतन्त्र आएको प्रजातन्त्र गणतन्त्रले के दियो मेरो आँखा गयो मलाई आँखा दिन सक्नुहुन्छ तपाईँहरूले काट्यो त्यो टाउको जोड्न सक्नुहुन्छ हजारौँ आज हरिमाया अधिकारी अस्पतालमा हरिमाया अधिकारीको परिवार हो सिरा छ त्यसलाई न्याय दिनु पर्दैन पढ्नु म त मेरो जीवनै पढाइयो जीवनै सिकायो भने सर तपाईँका म तसित नै मान्छे देशको चाहिने चाहिँ हुन्छ

राजतन्त्रमा आज मुलुकमा उच्च शिक्षा प्रदान पहिलो क्याम्पसको रूपमा खुलेको ती क्याम्पस होला नि एक सय पाँच वर्ष अगाडि मात्र हो उच्च शिक्षा नेपालीले पाए कति वर्ष अगाडि एक सय पाँच वर्ष भने तपाईँ हाम्रो तिन पुस्ताले पनि पाएको छैन शिक्षाको चेतनाको स्तर नेपाली जनताले पाउन सकेनन् किन सकेनन् राजतन्त्र व्यवस्थामा त्यो दिएन दिन खोजिएन जनता जागरूक भयो भने त उनीहरूको कुर्ची ढलमलाउँथ्यो उनको सत्ता ढलमलाउँथ्यो दिएन हिजो राजतन्त्रमा उहाँले भन्नुभयो मा छोटे महाराजहरू भनेर अनि वंशको आधारमा राजा गर्न मिल्छ उत्तराधिकार बन्दा देशहरू विश्वमा राजा भएको देशमा राजा छन् को राजा पनि ठाउँमा बस्नु पर्यो राजाको स्थिति देखेकै हो नि त राजाले के गरे राजाभित्र राजतन्त्र व्यवस्था देखेको आजा आजा होइन तपाईँ माथि पनि उठेको छ किनभने हाम्रो देशमा छ नि जनताले एउटा राजा फाले होइन राज संस्था फाले पूर्व राजा ज्ञानेन्द्र शाह छ नि नारायणीबाट निस्किएर आज आफ्नो निवासमा गएर बस्नुभयो अधिकार तपाईँहरूले छ नि राजालाई त हटाउनु भयो राज संस्था हटाउनु भयो तर आफै राजा बन्नुभयो म तपाईँलाई जोड्न चाहन्छु आज दलका अधिकार प्राप्तिको लडाइमा

तपाईँको पाला तपाईँ मेरो पालामा बोल्नु तपाईँलाई सम्मानै गर्छु खुलेर हुन्छ राजाले करोड पैँसठी करोड आजभन्दा पन्ध्र सोह्र वर्ष अगाडि वार्षिक बजेट हुन्थ्यो कि त्यतिखेर तर नेपाली तपाईँको चाहिँ अब भनौँ न वडा अध्यक्ष कति छ तल आज बिस वर्षमा तपाईँको कुरा गर्नु अनि त्यो व्यवस्था राम्रो राजाले देशको धुकुटी बक्सिस दिन पाउने सम्पत्ति बक्सिस दिन पाउने उनलाई मन लाग्यो भने जे पनि गर्न पाउने उनको आशे पासेले जे गर्दा पनि हुने त्यो व्यवस्था राम्रो लोकतन्त्र पश्चात नेपाली जनताले चाहे अनुसार सोचेअनुसार आयो होइन तर व्यवस्था परिवर्तन भयो अवस्था त परिवर्तन सत्य कुरा भन्दैछु व्यवस्था परिवर्तन अवस्था परिवर्तन हुनुपर्ने थियो अपेक्षाकृत रूपमा भएको छैन त्यो स्विकार्नु पर्छ त्यो यथार्थ स्वीकार्नु पर्छ किनभने नेपालमा तपाईँको चाहिँ पूर्ण रूपमा बहुमतको स्थिर सरकार बन्न सकेन हामीहरू गढझोडे राजनीतिबाट जब देशको नेतृत्व सम्हाल्छौँ तब गर्न सक्ने कुरा र गर्न दिन्न सङ्कल्पमा राखेको कुराहरू गर्न नसकिँदो रहेछ भन्ने कुरा हाम्रो पनि दुई तिहाई सरकार थियो नि त पार्टीको हाम्रो एकता हुँदाखेरि लगभग लगभग दुई तिहाई बहुमत सरकार थियो हामीले गर्न खोजेनौँ कामहरू बन्न खोजेनन् इतिहासमा चुच्चे नक्सा कहिले निकाल्यो आज भारतलाई कहिले कि राष्ट्रियताको कुरा गर्नुभयो उहाँले राष्ट्रियता बलियो भएको के पनि सरकारको पालामा होइन हिजो भूकम्पले थो थोलो भएको बेलामा ना नाकाबन्दी लगाउने भारतलाई घोडा टेकाने केपी शर्मा ओली होइन

प्रतिपक्षमा सरकारले हामीलाई प्रहार गरिरहेको छ नेपाली जनताले बुझेको छ हरेक काण्डको का आरोप लैजाएर त प्रमाणित गर्न सक्दैन आफैतिर त्यो प्रश्न तेर्सिन्छ अनि त्यो काण्डको का रूपमा जुन आरोपहरू हुन्छ नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ता कुनै पनि काण्डमा मुछेका छन् भने अनुसन्धान गरियोस् अनुसन्धान गरेर तिनीहरू चाहिँ दोषी करार हुन्छ भने जेलमा कोचियोस् हामी आन्दोलन गर्दैनौँ हामी कसैको पक्ष बितिहरू तर हाम्रा नेता कार्यकर्तामा चाहिँ कपोकल्पित आरोप लगाउने अझ उहाँका उहाँले जो व्यक्तिको नाम निर्वाच कपोकल्पित रूपमा बिस तिस अरब यहाँ छ अप्रमाणित कुरा गर्ने अनि प्रहरी प्रशासनमा गएर मैले त सुनेको भरमा बोलेँ त्यस्तो भन्न पाइन्छ चरित्र हत्या गर्न पाइन्छ कहिले भनेको प्रमाण दुर्गा प्रसादसित छ यो कुरा ख्याल गर्नुहोस् के प्रमाण छ प्रमाण नभइदिनु प्रमाण ल्याउनु प्रमाण छ भने ल्याउनु तपाईँहरू जानुहोस् न त्यसलाई अदालत जानु न दुर्गा यो प्रसाद अदालतमा तारियोस् अयको कठकारमा उभ्याओस्

वैचारिक सुन्नुहोस् है यद्यजी मेरो प्रश्न तपाईँलाई तपाईँहरू जनताले फालेको राज संस्था आज ल्याउनको लागि कम्बर कसै लाग्नु भएको छ होइन कुरो कुरो गाह्रो भने उहाँहरु पात्रो मिटर ब्याज उहाँहरु अराजक त्योडा पात्रलाई कातमा बन्दुक तेर्स्याए राजावादी शक्तिहरुले के हुन्छ कि भने च्याखेदल भवनको छेउमा उहाँहरु पात्रो थियो च्याखेगुरको छन्नो हैन दाबुराम मुटा घरमा गएको राष्ट्रन्ता फर्किन्छ नेपाली संताले फर्क्या त फर्किन्छ लोकतन्त्र पाइको कुरा ल्वाङ छ त फर्किन्छ राजा फर्केन अर्को राजा ल्याए खेल लन्डनबाट 11 वर्षपछि देशमा परिस्थिति हामीले देखेकै छ राजाको वंशजका परिस्थिति अहिले आएको समयले ल्याएको परिस्थिति अनि अर्को कुरा बुझ्नुस् दिवा सपना देख्न पाइन्छ कस्तो सपना अर्काको सपनामा हामी चाहिँ खेल्न तपाईँहरू खाली गणतन्त्र र लोकतन्त्र भनेर लोकतन्त्र गणतन्त्रमा कति लुट्नुहुन्छ या लुट्नुहुन्छ अझै पनि

म इन्चार्ज हो त्यहाँ अन्नासुरको गैँडाकोटको इन्चार्ज हो बैशाख त्रिसठीको आन्दोलनमा बैशी साल चैत उन्तिस गते सोध्नुहोस् त्यहाँका सबै साथीहरू नवलपुर साथीहरूलाई सोध्नुहोस् मैले चारजना ससरसँग लडेको कहिले पनि दुईजना जस्तो लड्छु फेरि त्यो क्षमता मै त बल्छ आँखा नभए पनि सम्मान छ त्यसको लागि तपाईँ जुन हिसाबले एउटा व्यक्तिलाई अमुक व्यक्तिलाई तपाईँ हिजोको उसको चरित्र देख्नु भएको छ हिजो ऊ गणतन्त्रको पहरेदार थियो

दुर्गा प्रसाईले जुन कुरा बोलिरहनु भएको छ उहाँको जुन शैली छ हजुर तपाईँ आफूलाई बौद्धिक प्रस्तुत गरिरहनु भएको छ तपाईँले चाहिँ अनुराजीको राजनीति गरे भनिरहनु भएको छ दुर्गा प्रसाईले जुन बोलिरहेको कुराहरू छ नि उसको बोलेको सभ्यता राम्रो कता लैजान हो उहाँले गर्न खोजे के हो अब हाम्रा देशका छ नि नेताहरूको कुरा गर्दाखेरि अब तपाईँ प्रसाईको पक्षमा हुनुहुन्छ प्रसाईले छ नि अब सहयोग हाम्रो आन्दोलन के को अब यो दुर्गा प्रसाईको विषय कुरा आन्दोलनको आज मुलुक अर्थतन्त्रको जर्जर अवस्थामा छ <laughs> अरे म भन्दैछु तपाईँ नबोल्नु न तपाईँको पाला बोल्नु होला कि तपाईँ नबोल्नुहोस् है तपाईँलाई अनुरोध गरेँ मैले तपाईँलाई सम्मान भने मैले तपाईँलाई डिबेट नगरेर मात्र बुझ्नुहोस् मुलुक अर्थतन्त्रको अवस्था जर्जर छ हरेक व्यवसायहरू टाँक पल्टिरहेको अवस्था छ हो राज्यले अर्थनीति बनाएर कारण गाउँ जानुपर्छ कि पर्दैन व्यवसायहरूको सुरक्षाको लागि के नीति बनाएर जानुपर्छ कि पर्दैन यो सरकार लाचार छ न यो सरकार राष्ट्रियताको सपना बोल्न सक्छ आज नेपालको भूभाग गाभेर भारतले नक्सा निकाल्दै सरकार चुइक्य पनि बोल्न सक्दैन न राष्ट्रियता यसले यति कमजोर बनाएको छ महँगी आकाश सोएको छ दस पटक त तपाईँको पेट्रोल मूल्य वृद्धि भयो हामी सडक आन्दोलनमा थियौँ तर हामीलाई लाग्यो हामीले निर्णय गरेका एउटा विशेष कार्यक्रम गर्ने भनेर मङ्सिर साथमा हामीले राख्यौँ अब उहाँहरूको कार्यक्रम हाम्रो कार्यक्रम जुन लोकतन्त्रमा सामान्य कुरा केही फरक पर्दैन हामी राष्ट्रिय युवासँग नेपालको नीति कसैको कार्यक्रम बिथोल्ने होइन तर हाम्रा कार्यक्रममाथि कसैले आँखा र कुदुसी लगाउँछ हाम्रो कार्यक्रम बिथोल्ने प्रयास गर्छ भने राष्ट्रिय युवासँग नेपाल हातमा जय जमाएर सङ्गठन पक्कै होइन आक्रमण गर्नुहुन्छ हाम्रो कार्यक्रममाथि हाम्रो कार्यक्रममाथि कसैले कुदुसी लाउँछ भनेको आन्दोलन कसरी आक्रमण आक्रमणमा कुदुसी नेपाली अहिले नेपाली राजनीतिमा राष्ट्रिय युवा युवासँग नेपाललाई ठाडो रूपमा चुनौती दिने कुनै सङ्गठन पनि छैन दुर्गा प्रसाद त व्यक्ति हो त्यो अब के भनौँ होइन उहाँले त झापामा के भनेर कला लैजानुभयो उहाँले त्यो तरकारी व्यवस्था तरकारी तरकारी उद्घाटन गर्दा केपी गभर्मेन्ट लिएर जाँदाखेरि पनि उहाँले देखाउनु भयो जनता हामी नदेखे नचिनेको दुर्गा प्रसादलाई हावादारी बकम्बुसे कुरा गरेर अगाडिको व्यक्तिलाई एउटा प्र, प्रभावमा केही समय पार्ने छडिक पात्रमा त पर दुर्गा पर्साय हो केही पनि होइन दुर्गा पर पर्सा दुर्गा प्रसा दुर्गा प्रसाय भनेको ठ्याके अवसरवादी चरित्र भएको आफ्नो स्वार्थ केन्द्रित जसरी पनि स्वार्थ निकाल्नु पर्ने नेकपा एमाले आउनुभयो नेता हुनुभयो केन्द्रीय सदस्यसम्म हुनुभयो तर उहाँ निर्वाचनताका चुनावमा एउटा टिकट पाउनु भएन अनि उहाँ राजवादी हुन पुग्नुभयो अवसरवादी चरित्रको व्यक्ति हो उहाँ हामीलाई लागेको थियो राज्यले उहाँलाई केही अन्याय गर्यो कि नेकपा एमाले उहाँले मेडिकल कलेज खोल्दा जुन एफिलिएसन दिनुपर्ने त्यो कुरामा अन्याय भयो कि के कारण छ भने हामीले लाएर हामीले त उहाँ सम्मान गरिरहेको थियौँ नि त हामी सम्मान गरिरहेको शैली देखियो नाङ्ग्यो उदाङ हुनुभयो उहाँ जतिखेर उहाँको स्वार्थ पूर्ति भएन उहाँ नाङ्गिन सुरु गर्नुभयो सुन्नुहोस् अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ आन्दोलनको एजेन्डा के छ ठ्याक्कै व्याख्या गरेर खानु नपाउने होइन यसबारेमा फेरि बस्नु अब आन्दोलनको कुरा गरौँ आन्दोलनको कुरा पहिलो कुरो भने हाम्रो आन्दोलन भनेको अहिलेसम्म मिटर बिहाजे पीडितहरू लघुवित्त बैंक वित्तीय र जोजो सानो उनीहरुको एक अंग भन्ना निराशामा बदलेको नेपाली समाजले के मिठो मलाई भने देख्नु न अब तपाईले के गर्छ अहिले शैलीमा अब किन भन्नु भएन वहाँसम्म नेपालमा त्यति धेरै पैसा छापिएको छैन कि बन्द गर्कुन अर्थ हुन्छ किन छापिएको छैन नछापिएको भए आज करोडौँ लाखौँ युवाहरू चाहिँ पचास लाख सहित मानव सहित बेच्न चाहिँ युरोपदेखि रोकिँदैन एकङ्गभन्दा तलको ब्याज पाँच सयदेखि चाहिँ हजार बन्द हाल्नुपर्छ अपराधीलाई जन्म कैद गर्नुपर्छ

गयो भने सरकारलाई हामीले छान्ने छैनौँ हामी विद्रोह सडकमा आएछौँ आज सबै सरकारका पछि ओलीको कुरा गर्नुहुन्छ ओली सरकार हुँदैन केपिओली प्रधानमन्त्री हुन खोज्दैछ के को जनताका समस्या बुझ्छ आज एउटा संसदमा एक एघार महिनामा एउटा विधेयक पास भएर छ करोड रुपियाँ खाने नाथेहरू राज्यको कर देशलाई बर्बाद बनाएर अझ ठुला कुरा गर्ने हामी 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 मन्त्री भयो अब के के अबको अवस्था हुन्छ मङ्सिर साथको हाम्रो आन्दोलन हाम्रो विरोध कार्यक्रम यो सरकारको नालायकीपनको विरुद्धमा हो भ्रष्टाचार र महँगीको विरुद्धमा हो र जनजीविका र जनसरकारको पक्षमा हो यो आन्दोलन